नमस्कार, म शान्ता आङबुवाङ पाटीडाँडा माध्यमिक विद्यालयको शिक्षक हो। विगत 10 वर्षदेखि म यो विद्यालयमा कार्यरत छु। योभन्दा अगाडि मैले प्राइभेट स्कुलमा पनि काम गरेको थिएँ, यहाँ सरकारी स्कुलमा काम गर्नुभन्दा अगाडि। र त्यो बिचमा फेरि म पत्रकारिता क्षेत्रमा पनि थिएँ। पहिला हामीले पढेको बेलामा चाहिँ सरहरू आउनुहुन्थ्यो अनि किताबमा जे छ त्यो पटक पढाउने, पढेर सुनाउने अनि जाने गर्नुहुन्थ्यो। अनि बिचमा हामीले काम गर्दाखेरि पनि सुरुमा चाहिँ त्यही खालको नै गऱ्यौँ। अलिक पछाडि मलाई चाहिँ पर्सनली महसुस भयो कि अब त समय पनि चेन्ज भयो अनि बच्चाहरूले पनि त्यो खालको पढाइलाई चाहिँ अलिक बोर माने जस्तो मैले महसुस गरेँ। अनि बिचमा अरू हामीले ट्रेनिङहरू लिने गर्थ्यौँ। ट्रेनिङहरू लिँदाखेरि त्यो एकदमै धेरै घट्याउने भन्दा पनि हामी ग्रुपमा काम गर्थ्यौँ अरू ट्रेनिङ लिँदा। अनि त्यही खालको चाहिँ पढाइ ग्रुपमा काम गर्ने अनि परियोजना कार्य गर्ने, प्रेजेन्टेसन गर्ने हामीले क्लासमा चाहिँ गर्दा हुन्छ कि हुँदैन भनेर मैले विचार गरेँ। अनि एक दुई पटक मैले ट्राई गरेँ अरे। ट्राई गरेपछि बच्चाहरू त्यसमा एकदमै इन्ट्रेस्टेड भए, मन पराए। उनीहरूले अलिक धेरै सजिलो गरी बुझेको जस्तो पनि लाग्यो र उनीहरू त्यसमा फेरि यसरी नै पढौँ हामी, योबाट बुझ्न चाहिँ सजिलो भयो हामीलाई भनिसकेपछि विगत 5-6 वर्षदेखि चाहिँ मैले यसरी नै पढिरहेको छु। बच्चाहरू पनि एकदमै धेरै खुसी हुन्छन्। उनीहरूलाई विषयवस्तुको बारेमा पढाउन पनि बुझाउन पनि सजिलो अनि उनीहरू आफै पनि एक्टिभ भएर काम गर्ने भएकोले साइड टक गर्ने, हल्ला गर्ने अनि खेल्ने, चिमोट गर्ने हुँदैन। उनीहरू आफ्नो काममा बिजी हुन्छन्। अनि शिक्षक पनि जति हामी कराउनु पर्छ, थकित हुन्छ त्यो हुनु पर्दैन यसमा। उनीहरूलाई यसो गर्नुहोस् भनेर गाइड मात्रै गर्दा हुन्छ। कामहरू उनीहरूले आफै गर्ने हो। अनि हामीले धेरै हाम्रो घाँटी दुखाउनु पर्दैन, घोप्लो सुकाउनु पर्दैन। त्यही भएर यो हाम्रो क्लास वर्क, ग्रुप वर्क अनि परियोजना कार्य गर्न चाहिँ थालिएको हो। र यसबाट चाहिँ हामीलाई एकदमै यसको राम्रो पक्ष भनेको चाहिँ बच्चाहरूको एक्टिभनेस हो। उनीहरू एकदमै एक्टिभ हुन्छन्। हामीले खोजेको पनि त्यही हो र नेपालको शिक्षा नीतिले पनि चाहेको उसको उद्देश्य पनि त्यही होला जस्तो मलाई लाग्छ। यो कुरा गर्न चाहिँ सबैले गर्न सक्यो भने चाहिँ शिक्षामा एउटा राम्रो आयाम आउन सक्छ भन्ने मेरो आफ्नो विचार हो। आज चाहिँ मैले मेरो कक्षा 8मा मैले पढाएँ। कक्षा 8मा म सामाजिक विषय पढाउँछु। सामाजिक विषयको एकाइ 6को नेपालमा पर्यटक भन्ने पाठको हामीले आजको ग्रुपको गरेका हौँ। हिजो हामीले यो नेपालमा पर्यटन भन्ने चाहिँ को बारेमा हामीले सैद्धान्तिक रूपमा छलफल गरेका थियौँ बच्चाहरूको बारेमा। सैद्धान्तिक रूपमा छलफल मात्रै त हामीले अरू बेला पनि गर्छौँ। यसले मात्रै चाहिँ अलिक हुँदैन। यो यसको अलिक दिगो र स्थायी मेमोरीको लागि चाहिँ अब ग्रुप वर्क पनि गरौँ। यसबाट चाहिँ अझ उनीहरूलाई स्थायी रूपमा सम्झिनका लागि, याद गर्न अनि पछाडि परीक्षामा चाहिँ प्रश्नहरू आउँदाखेरि सम्झेर उत्तर लेख्न पनि उनीहरूलाई सजिलो हुन्छ भनेर मैले प्राय गरेर कम्तीमा पनि एउटा युनिट अथवा युनिटमा 2टा जति ग्रुप वर्क अथवा परियोजना कार्य गराउने चाहिँ गर्दै गरेको छु अहिलेसम्ममा। र यसले चाहिँ बच्चाहरूलाई दिगो सिकाइ भइरहेछ, दिगो सिकाइ हुन्छ र हामी शिक्षकलाई पनि धेरै खट्नु नपर्ने। अनि यसले पढाइ पनि एकदमै रमाइलो हुने, कक्षाको वातावरण रमाइलो हुने अनि बच्चालाई पनि र हामीलाई पनि बोर नहुने अनि बच्चाहरूसँगको प्रत्यक्ष उसलाई त अझ यो सामाजिकीकरणको पनि विकास हुने, साथीसँग मिलेर काम गर्ने, ग्रुपमा काम गर्ने विकास पनि हुने भएकोले यो एकदमै उपयोगी लागेको छ मलाई चाहिँ। आजको नेपालमा पर्यटन भन्ने पाठमा चाहिँ नेपालको वर्तमान पर्यटनको अवस्था अघि बच्चाहरूले पनि प्रेजेन्टेसन गरिहाले। नेपालमा चाहिँ पर्यटक चाहिँ कति भित्र्याउने नेपालले लक्ष्य राखेको छ अनि अहिले पर्यटकहरू चाहिँ कति बसिरहेका छन् उनीहरूले प्रेजेन्टेसनमा भनेका छन्। आर्थिक लिन सकिन्छ। नेपालको कुल ग्राहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 2.7% रहेको छ। पर्यटनको नेपालमा औसत बसाइ 15 दिन रहेको छ। यस क्षेत्रबाट प्राय प्रत्यक्ष रूपमा करिब 2 लाख व्यक्तिको रोजगार प्राप्त गरेको छन्। हिमाली प्राकृतिक सुन्दरता, महत्त्वपूर्ण धार्मिक गन्तव्य, मौलिक सांस्कृतिक तथा पुरातात्विक सम्पदा क्षेत्रका आधार हुन्।
अहिले चाहिँ सरदर नेपालमा चाहिँ 15 दिन चाहिँ पर्यटकहरू बस्छन् भन्ने कुराहरू उनीहरूले चाहिँ प्रेजेन्टेसन गरे। त्यस पछाडि यो पर्यटन चाहिँ नेपालको लागि किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि उनीहरूले सिके, त्यहाँ पोइन्टमै उनीहरूले लेखेका छन् होइन। अनि त्यस पछाडि यति महत्त्वपूर्ण नेपालको अर्थतन्त्रको लागि चाहिँ पर्यटन उद्योग चाहिँ यति महत्त्वपूर्ण हुँदाहुँदै पनि समस्याहरू पनि छन् र ती समस्याहरू के हुन् त भन्ने कुरा पनि प्रेजेन्टेसनमा देख्नुभयो। सुविधामा कमी छ। पोइन्ट 2 यातायात र सञ्चारको सुविधामा कमी छ। पोइन्ट नम्बर 3 धार्मिक तथा सांस्कृतिक सम्पदाको उचित संरक्षण अभाव रहेको छ। पोइन्ट नम्बर 4 पर्यटकीय क्षेत्रमा प्रसारको कमी छ। पोइन्ट नम्बर 5 दक्ष पारदर्शक र यो कुरा पनि उनीहरूले जाने कि नेपालमा राम्रो होटलको व्यवस्था नहुनु, उचित पोस्ट व्यवस्थाको व्यवस्था नहुनु, अनि राम्रो खालको चाहिँ इन्टरनेटहरूको सूचना प्रविधिको सेवा नहुनु चाहिँ अहिलेको समस्या हो भनेर प्रेजेन्टेसन गरिसके भने यी समस्या चाहिँ समाधान गर्ने उपायहरू चाहिँ के हुन सक्छन् त भन्ने कुरा पनि उनीहरूले छलफलबाट चाहिँ निकालिसके।